साथीहरू सबैजनालाई नमस्कार। आरामै हुनुहुन्छ? जति राम्रो डिजाइन बनायो त्यति नै राम्रो रेटमा बेच्न सकिन्छ। कतिजनाले सस्तो भयो बेच्न सकिन्न भन्ने कुराहरू गर्नुभएको छ, तर जति राम्रो तपाईँले डिजाइन बनाउनुहुन्छ मान्छेलाई त्यति नै धेरै तपाईँले रेट भन्न सक्नुहुन्छ। आज म फेरि तपाईँलाई एकदमै राम्रो डिजाइन सिकाउन जाँदैछु। त्यसको लागि चाहिँ जुन हामीले 7 इन्चीको काटेका थियौँ त्यसलाई नै हाफ इन्ची गराउने हो र यसमा चाहिँ हामीलाई 6 पिस चाहिन्छ है त। अब यहाँनिर हेर्नुहोस् है, एकदमै सहज यसरी पल्टाउने अनि यसलाई यसरी लिएर जाने, एकदमै सजिलो छ। अब यो मैले बनाउँदै गर्दाखेरि चाहिँ तपाईँले हेर्नु होला है। ल हेर्नुहोस्, यसरी केही गर्नु पर्यो त? केही गर्नु परेन। ल हेर्नुहोस्, ल यसरी सिलाउँदै जाने। अब मैले एउटा दुइटा चाहिँ गरी देखाउँछु। यहाँनिर हेर्नुहोस्, यसरी यो सिधा हुन्छ, यसलाई यसरी फोल्ड गर्नुपर्ने हुन्छ अनि यसरी। अब यो उल्टा साइडबाट डिजाइन निकाल्नुहुन्छ भने पनि निकाल्नुहोस्, तर यो उल्टा साइडबाट हामी जानेछौँ आज चाहिँ। ल हेर्नुहोस्, कतिजनाले चाहिँ आजको भिडियो हेर्नु भएको छ। तपाईँहरूले यो भिडियोहरूलाई सेयर गरिदिनु होला। जति सेयर गऱ्यो त्यति मलाई पनि सहायता हुन्छ। तपाईँहरूलाई अझै राम्रो भिडियोहरू चाहिँ मैले ल्याउन सक्छु। कमेन्ट पनि गरिदिनु होला। जतिजनाले रिबनहरू अर्डर गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो डिजाइन पनि एकदम वान अफ द बेस्टै डिजाइन हो है। यो डिजाइन पनि एकदमै राम्रो देखिन्छ। तपाईँले अन्तिमसम्म भिडियो हेर्नु होला र तपाईँहरूले ट्राई गरिसकेपछि चाहिँ तपाईँहरूले पनि त्यो भिडियो जुन बनेको हुन्छ त्यो तपाईँले फोटोमा ट्याक्क फोटो खिचेर कमेन्टमा बक्समा हालिदिइहाल्नु अनि यो भिडियोलाई रिपोस्ट पनि गरिदिनु होला है त। ल हेर्नुहोस् है, यो यति सजिलो छ। अनि मैले तपाईँहरूलाई यति राम्रो डिजाइनहरू चाहिँ सिकाइरहेको छु। कतिजनाले चाहिँ मजाले सपोर्ट गर्नुहुन्छ। आज राति लाइभमा पनि आउनु होला। म 9 बजेतिर लाइभ पनि आउँछु, 9-10 बजेतिर लाइभमा पनि आउनु होला है। ल हेर्नुहोस्, एकदमै सहज छ, गाह्रो भन्ने कुरा केही पनि छैन। तपाईँसँग रिबन छ भने तपाईँले आज यो डिजाइन चाहिँ ट्राई मारिहाल्नुहोस् अनि एक जोडी डिजाइन बनाएर ठ्याक्क लाएर होलसेलमा अब अथवा कतै किरानामा लगेर देखाइहाल्नु होला। हेर्नुहोस् त, हेर्दा एकदमै राम्रो डिजाइन भइसकेको छ। ल हेर्नुहोस्, यति राम्रोसित तपाईँलाई मैले सिकाइरहेको छु साथीहरू। तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला नि है। कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। ल हेर्नुहोस्, 1 2 3 4 5 6वटा पिस भनेपछि हामीसँग एउटा बढी। हिजोकोमा हामीले एउटा कम गराएको थियौँ भने तपाईँले चाहिँ हिजोको भिडियोको हेरेर जुन रबर बनाउनु भएको छ त्यसमा एउटा बच्छ के। युजली हामीले 4वटा पिसको बनाएको हुन्छौँ नि त। अब यहाँनिर हेर्नुहोस् है, ल हेर्नु कति राम्रोसित। अनि यो डिजाइन बनाउँदाखेरि चाहिँ आत्ति नै हुन्न। यसरी यो ठाउँमा ट्याक्क पार्नु पर्यो। अब यता न उता हुन्छ, यो डिजाइन पनि उल्टा पाल्टे भयो भने राम्रो देखिँदैन। ल हेर्नुहोस्, अनि जहिले पनि यो जोड्ने बेलामा फिनिसिङ आउँदैन भन्नुहुन्छ नि, यो टुप्पो छ नि, यो टुप्पोलाई यहाँ हो के। यो जहाँबाट सुरु गर्नुभएको छ नि सिस्टर, त्यहीँबाट लगाएर यसरी त्यहीँबाट ल हेर्नु यहीँनिर जोडिन्छ क्या। अब हेर्नुहोस् है त, तपाईँलाई म यो ट्याक्कै पारेर देखाउँछु कि साथीहरू। किन चिन्ता गर्नुभएको छ? तपाईँहरूले बनाउनु मात्रै, मैले डिजाइन जति पनि तपाईँहरूको लागि रेडी गरिदिन्छु। ल हेर्नुहोस् त, ल यस्तो मैले बनाएँ भनेपछि तपाईँले पनि पक्कै पनि बनाउनुहुन्छ है। तपाईँले यो डिजाइन आज यो भिडियो हेरिसकेपछि झ्याप्पै यो डिजाइन बनाएर त्यहाँ कमेन्टमा हालिहाल्नु होला, ताकि मलाई पनि खुसी लाग्छ। भोलि फेरि अझै योभन्दा राम्रो डिजाइन आउँछ है त। ल हेर्नुहोस्, यस्तो फक्का पारेर तपाईँले बेच्न लाग्नुभयो भने त 30 रुपियाँ जोडी त कसले दिन्न। अझै यो मोती हालिदिनु कि बिचमा ट्याक्कै पारेर, आफ्नो छोराछोरीलाई राम्रो लगाइदिने त जसको पनि इच्छा हुन्छ नि होइन र। यति राम्रो बनाइदिइसकेपछि त आफ्नो छोरीको कपालमा त पक्कै पनि झुन्डाइहाल्छन् नि। यहाँ हेर्नुहोस्, यति गरेर दिएपछि त हाम्रो मामुहरू होलसेलरहरू है यति त खुसी हुन्न नि। हेर्नु, यो डिजाइन यस्तो वान एन्ड अन्ली बेस्ट डिजाइन हो। 50 रुपियाँ जोडी पनि बिक्छ। ल हेर्नुहोस् कति राम्रो देखियो। ओहो, ल हेर्नुहोस् है। अनि रबरमा जोड्दाखेरि चाहिँ तपाईँले आत्तिने होइन, त्यो जताततै डिजाइन बनाएर त्यसरी जोड्ने होइन। जहिले पनि यो माथि यो मोती जोड्नु भएको छ भने यसरी मोतीलाई घुमाइदिनुहोस्, अनि ताकि त्यो मोती जरो गाडेर बसोस् होइन। अनि यहाँनिर हेर्नु है, मजाले सिलाउनु है, प्लिज मजाले सिलाउनु। पछि फेरि मैले सिकाएको रबर बनाएको उख्लियो भन्नेवाला सुन्न नपरोस्। एकदमै मजाले मम्मी चाहिँ हाँसिरहनु भएको छ यहाँ।
एकदमै बलियो आत्ति नै होइन दिदीबहिनीहरू। यति मजाले सिकाएको छु। यो भिडियोलाई मजाले सेभ गरिहाल्नु पहिला सुरुमा त, अनि त्यसपछि सेभ गर्नु। ल हेर्नु 5 मिनटमा यति राम्रो डिजाइन तपाईँले सिकेर अहिले त्यहाँ भर्खरै तपाईँलाई अर्डर आउँछ, तपाईँले यो बनाएर बेच्न मात्रै लिएर जानुहोस् न। ल हेर्नुहोस् त कति सफा छ, हातले बनाएको भनेर कसले भन्छ, मेसिनले बनाए जस्तो छ यो। हेर्नु त अर्डर आउला कि नआउला त। थ्याङ्क यू सो मच सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। हजुरले जति लाइक कमेन्ट गर्नुहुन्छ मैले त्यति दामी दामी डिजाइनको लिएर आउँछु है त। बाइ बाइ।